साथीहरू सेयर टेक फन्डामा यहाँहरूलाई स्वागत छ। हामी हरेक हप्ता चाहिँ फेरि उपस्थित भएका छौँ। विगत हप्तामा केही टेक्निकल समस्याहरू हामीले देखेका थियौँ। सायद यसपटक हामी ती टेक्निकल समस्या सुधार गर्नेछौँ र जहाँसम्म त्यो टेक्निकल समस्याको कारण हामी विगत केही समयदेखि म बाहिर थिएँ र अध्ययनको क्रममा बाहिर थिएँ र 2-3 महिना र टेक्निकली हामीले तपाईहरुलाई कन्टिन्युटीको आधारमा हामीले सधैँ चाहिने कन्टिन्युटी नटुटोस् र दर्शकहरुसँग सम्बन्ध बनिरहोस् र बजारको अपडेट दिइराखौँ भन्ने उद्देश्यले हामीले चाहिने इन्फर्मेसन मात्रै सेयर गरेका थियौँ। हामी फेस टु फेस क्यामेरामा आउने गरेका थिएनौँ र अबदेखि सायद हामी निरन्तर रहनेछौँ र यहाँहरूलाई अपडेट गराउनेछौँ। बजारमा विगत हप्तादेखि तपाईहरुलाई 3 हप्तादेखि हामीले हाम्रो भ्युअर्सहरुलाई बजारको स्थितिको बारेमा हामीले अपडेट गराएका थियौँ र प्रफिट बुकिङको ठिक समय आएको हो र प्रफिट बुकिङ गर्नुपर्छ भन्ने हिसाबमा हामीले सचेत गराएका थियौँ र त्यसै अनुसार साथीहरूले प्रफिट बुक गर्नुभएको पनि थाहा छ हामीलाई र धेरै साथीहरू पनि बजारमा अझै पनि बजारको ट्रेन्डमा फलो गरेर तपाईहरुले होल्ड गरेर पनि बस्नु भएको छ र अस्वाभाविक रूपमा बजार चाहिने झरेको अवस्था देखिन्छ। समयभन्दा पहिले बजारले आफ्नो ट्रेन्ड चाहिने झरेको छ, निराशा छाएको छ। अब बजारमा के हुन्छ भन्ने हिसाबमा छ। केही घटनाक्रम यो बजारले आफ्नो ट्रेन्डलाई चाहिने ब्रोकन भएको अवस्था हो, ट्रेन्ड ब्रोक भएको हो र बजार जहाँसम्म बजारले देखाएका इन्डिकेटर्सहरू बुलिस छन् र बजारमा सकारात्मक माहौल नै छ र बजारमा ट्रेड कम भएको कारण भोल्युम घटेको अवस्था देखिन्छ। ट्रेड कम भएपछि भोल्युम स्वाभाविक रूपमा छ। ट्रेड चाहिने कम हुनु भनेको बायर र सेलरको कम उपस्थिति हो र चासो कम लिएको अवस्था हो। यस्तो अवस्थामा लगभग केही हप्ता चाहिने हामीले जेनरली बुझ्नुपर्छ। साधारणतया कुनै न्युज या कुनै रिपुटेसनको कारण बजारमा कुनै परिवर्तन हुँदा त्यसको असर 3 दिनसम्म हुने हुन्छ। तर कुनै निर्णय या कुनै सर्कुलर या कुनै चाहिने गभर्नेन्स या कुनै नियमन निकायबाट भएको कार्यहरूमा अक्सर लगभग 5 दिनसम्म टिक्ने हुन्छ। यसपटक जुन हामीले देखेका छौँ बजारमा जुन हामीले बजारमा केही सडनली पी रेसियो, इपिएस र नेटवर्थको बारेमा केही कन्फ्युजनहरू रेज भएर बजारमा चाहिने बजारको पी रेसियो हेरेर गर्नुपर्छ भन्ने कुरा जो सार्वजनिक रूपमा हरेक कम्पनीले अद्यावधि गरिराख्ने हो र इन्भेस्टरले स्वयं त्यो कुरा सचेत भएर लगानी गर्नुपर्ने हुन्छ। यसको लागि बोर्डबाट चाहिने नियमन निकायबाट सार्वजनिक रूपमै चाहिने जानकारी भनौँ या यसलाई चाहिने अब हामीले चाहिने पी रेसियो, इपिएस र चाहिने नेटवर्थलाई हेर्नुपर्ने जस्ता कुराहरूले केही कम्पनीका लिस्टहरू सार्वजनिक भएको अवस्था तपाईहरुलाई जानकारी होला नै। यस्तो अवस्थामा बजारमा अचानक शेयर होल्डरहरूको बीचमा कन्फ्युजन क्रिएट भएर चाहिने बजार कुनै पनि कम्पनीको पी रेसियो या इपिएस नकारात्मक र सकारात्मक दुवै हुन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर नकारात्मकको पछाडि कारण के हो र सकारात्मकको पछाडि कारण के हो उत्तिकै बुझ्न जरुरी छ र ती बुझिसकेपछि हामीले चाहिने कारोबार गर्नुपर्छ। तर जुन हिसाबमा हामीले बजारमा देख्यौँ यी कुरा जुन बोर्डको सर्कुलर या नेप्सेको माध्यमबाट आफ्नो नियम या पोलिसी अनुसार काम कसलाई ट्रेड गर्न नदिने भन्ने कुरा आन्तरिक मामला भएको हुँदा यो सार्वजनिक रूपमा आउनु अस्वाभाविक हामीले पायौँ, जसको कारण बजार तनावग्रस्त रह्यो। साथीहरू अब बजारमा यो हप्ता के हुन्छ भन्ने हामीले गरेका छौँ। बजार अहिले हामीले 2843 मा बितेको हप्ता हामीले बिदा गरेका छौँ र बजार -16 मा भएको छ। बजार हामीले लास्ट विकदेखि हेर्दाखेरि बजारमा तनाव पनि रह्यो र हरियो होला भनेर बजारमा भोलाटिलिटी हामीले बजारलाई देख्यौँ, फ्लक्चुएसन धेरै नै देख्यौँ र बजार बढ्ला भन्ने पनि आशा गरियो र धेरै पहल पनि गरिएका छन्। तर बजार नबढेर बजार आफ्नो हिसाबमा अझै पनि नकारात्मक देखिएको छ। कारण हामी चाहिने अहिले असाढ महिनाको
सुरुवातमा छौँ। जो चिज हामी असाढ महिनाको अन्तिममा हामीले देख्नुपर्ने घटना यो महिनाको सुरुवातमै जहाँ बजारले राम्रो मुड दिइरहेको अवस्थामा हामीले यो अस्वाभाविक कुराहरू देख्यौँ। बजारको सेन्सिटिभिटीलाई पनि विचार गर्दा हामीले विगत हप्तामा हेर्दाखेरि हामी देखेको थियौँ कि सेन्सिटिभिटी हरियो थियो र चाहिने नेप्सेको नेप्से चाहिने रातो थियो र त्यसपछि फेरि हामीले अहिले आएर नेप्से र को चाहिने नेप्से इन्डिकेटर र चाहिने सेन्सिटिभिटी दुइटै रातो भएको अवस्था देखिन्छ। लगभग 7 अरब 3 करोडको कारोबार देख्छौँ हामी र 1 करोड 32 लाख हाराहारीमा हामीले 1 करोड 32 लाखको हाराहारीमा हामी चाहिने सेयरको ट्रेड भएको सेयर किताब खरिद बिक्री भएको अवस्था देख्छौँ। यसरी हेर्दा 226 र 219 वटा कम्पनीको हालमा कारोबार देखिन्छ। बजार नेप्से बिहिबारलाई विचार गर्दा बजार चाहिने बिहिबारको ओपनिङ लगभग 2865बाट लिएर गएर 2843 मा हामी आयौँ र यस बीचमा बजारले हामीलाई 2870 को हाइट हामीलाई दिएको थियो। यसरी बजार बढ्ने मुभ देखाएर बजार चाहिने सामान्य स्थितिमा आएर टुङ्गिएको अवस्था छ। यसै बीचमा हामीले जब सेक्टरहरूलाई हेर्दै जाँदा होटल्स र हाइड्रो पावर सेक्टरलाई हामी बाहेक अन्य सेक्टर नकारात्मक रह्यो र दुईटा सेक्टर हाइड्रो र चाहिने होटल्समा पोजिटिभ देखियो। के हुन्छ त आगामी हप्ता भन्ने हिसाबमा हामीले अझै हामी हेर्दै जाउँ, विश्लेषण गर्दै जाउँ, हामीलाई थाहा हुन्छ। बीचमा तपाईँहरूले देख्नुभयो अप्परमा अनएक्सपेक्टेड चाहिने लगभग हामी सर्किट हान्नै लागेको अवस्था पनि हामीले देख्यौँ। साथीहरू, यसरी हामीले नेप्सेको विगत हप्ता यसरी देख्यौँ। अब हामी चाहिने एउटा बजारको औसतलाई विचार गर्दै जाँदा बजारमा एसएमएलाई हेर्दाखेरि एसएमए 1882 को एसएमए 45बाट 1904, 1921 र 1924 5 दिनको औसतलाई हेर्दा चाहिने हामी चाहिने इएमएलाई विचार गर्दा इएमए बढेको अवस्थै देखिन्छ भने हामी यदि एसएमएलाई विचार गर्दा एसएमए चाहिने 30बाट 19 सामान्य हिसाबमा सिम्पल मुभिङ एभरेजको 10 पनि तपाईँ 1860-45 मा एसएमए 45 डेजको 1860 थियो भने 1900 हामीले देख्यौँ ब्याङ्किङलाई यसो विचार गर्दा 1901 हुँदै फेरि 1930 र 1905 अर्थात् ब्याङ्किङ सेक्टरमा हामी के देख्छौँ अब भने यो इएमए र एसएमएलाई विचार गर्दा त्यति तनावग्रस्त हामीले चाहिने देखेको छैनौँ, अर्थात् पोजिटिभ हामी यसमा चाहिने सेन्टिमेन्ट्स बनाउन सक्छौँ। यसै गरी डेभलपमेन्ट ब्याङ्क्सलाई पनि हामी विचार गर्दा हामीले चाहिने के देख्छौँ भन्दा समग्रमा डेभलपमेन्ट ब्याङ्क्समा पनि चाहिने लगभग 3611 को एसएमए हामी 5 दिनको एसएमए यसरी विचार गर्दा 4565 सम्म पुगेको अवस्था देख्छौँ। त्यस्तै इएमएलाई पनि विचार गर्दा 3800लाई विचार गर्दाखेरि 5 दिनमा आउँदा 4500 अर्थात् पोजिटिभ ट्रेन्ड यहाँ पनि देखिन्छ। समग्रमा हामी यसरी हेर्दै जाँदा बजारमा हामीले चाहिने हरेक सेक्टरमा, चाहे त्यो लाइफ इन्सुरेन्स होस्, चाहे हरेक सेक्टरमा हेर्दाखेरि चाहिने बजार केही यो हप्तामा आएको छ। तर हामीले विकलाई यसरी विचार गर्दै जाँदा हामी के देख्छौँ भन्दाखेरि बजारमा अहिले आएर विगत यो हप्तादेखि अलिकति स्ट्रेसमा आएको देख्छौँ। नभए बजारको आफ्नो ट्रेन्ड चाहिने गति राम्रै भएको अवस्था हामी पाउन सक्छौँ। अब नेप्सेलाई विचार गर्दा नेप्से हामी 2783 अर्थात् 2753बाट 60लाई 53, 2783 हुँदै जाँदा बजार अहिले पनि हामी 2871 को औसतमा हामी देख्छौँ। त्यसै गरी इएमएमा हेर्दाखेरि हाम्रो इएमए 2878 सम्म 2757 देखि 2878 अर्थात् इएमएलाई हेर्दा चाहिने बजारमा सकारात्मकै मुड देखिन्छ। त्यसैले समग्रमा बजार के हुन्छ भन्ने हिसाबमा हामी जाँदा बजारलाई हामीले हेर्दा बजारको लगभग 3074 बिन्दुबाट हामीले बजारमा 2839 को लो पोइन्ट देखेका छौँ र बजारमा हामीले हेर्दा लगभग हामी के देख्छौँ भन्दाखेरि बजार चाहिने 3000
3080 को बिन्दुबाट बजारले चाहिने हामी फल हुँदा पनि लगभग 3000बाट यो बजार 3000 सम्म आएर बजारले माथि ब्रेकआउट दिनुपर्ने अवस्थामा बजार चाहिने सिधा अहिले आएर 2843 को बिन्दुमा आउनु भनेको यसले हामीलाई सपोर्टमा आएर छोएको अवस्था देख्छौँ। अर्थात् बजार सपोर्टबाट यहाँबाट अधिकतम हामी फर्कने देख्छौँ, किनभने यसको हामीले अर्को सपोर्ट हेर्दाखेरि यो बजार धेरै तल छ र चाहिने यसको यो झर्नु भनेको अलिकति अवस्था चाहिने बजार धेरै झर्न पनि सक्दैन र बजार यहाँबाट फर्कने चान्सेस चाहिँ हामी धेरै देख्छौँ र बजारले यस पटकको रेसिस्टेन्स भनेको लगभग 3000 सम्मको रेसिस्टेन्स हामीले देख्छौँ। तर बजारमा 1-2 दिनको लागि बजार हल्का चाहिने यो चाहिँ बजार अलिक तल मुभ देखाए पनि आइतबार र सोमबारदेखि बजारले सकारात्मक मुड देखाउँछ। तर डिपेन्ड यसमा हामीले के बुझ्नु पर्यो भन्दा सकारात्मक मुड देखाउँदा यो समय चाहिने इन्भेस्टर्सको लागि यस्तो करेक्सन भनेको अनएक्सपेक्टेड करेक्सन भनेको वास्तवमा गोल्डन टाइम हो इन्भेस्टरको लागि र हामीले पैसा स्टकको क्वालिटी स्टक्समा सिफ्ट गरेर हामी लगानी गर्न सक्छौँ र जहाँसम्म असाढ महिनाको क्लोजिङ भएको हुँदा साथीहरूले चाहिने के विचार गर्नु पर्यो भन्दा कि बजार अहिलेको हिसाबमा त्यतिको चलायमान नभए पनि लगानी गर्ने ओपिक छ र श्रावणको पहिलो दोस्रो हप्तादेखि बजारले फेरि पुनः आफ्नो ट्रेन्ड चाहिने भल्युममा रिकभर गरेर जाने हामीले बुझ्न सक्छौँ र बजार सकारात्मक चाहिने दिशामा बढ्छ भन्ने हाम्रो छ। किनभने बजारले अहिले पनि आएर बजार बेयरिश ट्रेन्डबाट चाहिने हामीले बुलिश ट्रेन्ड दिइसकेर बजार रिकभर हुने फेजमा देख्दैछौँ। बजार धेरै झर्यो भने पनि अर्को सपोर्ट हामीले लगभग 2800 भन्दा माथि नै देखेको हुँदा धेरै तल बजार झर्ने अपेक्षा गर्न सकिँदैन। दोस्रो कुरा अब ब्याङ्कको कुरा गर्दै जाँदा कमर्सियल ब्याङ्कमा जाँदा कमर्सियल ब्याङ्कले औसत लाइनलाई छोडेको छ। बजार भोलाटिलिटी लेभल त्यसमा चलायमान त्यति हुन नसकेको अवस्था छ। बजारले 2040 को रेन्जलाई 2040 सम्मको रेन्जको टार्गेट दिएको बजार अहिले आएर 1900 छ, अर्थात् 100 पोइन्टले बजार तलतिरै अवस्थामा छ। अर्थात् ब्याङ्कमा पनि पैसा लगानी गर्न साथीहरूलाई मैले यहाँ अपडेट गर्न चाहे बजारमा अहिले असाढ महिना हो, तपाईँलाई थाहा छ। लगभग यदि हामीले 3 महिनाको लागि सोसम्ममा अधिकांश कम्पनीहरूको साधारण सभा भइसकेको हुन्छ। तपाईहरूले कम्पनीको इपिएसलाई हेरेर लगानी गर्दा पनि बजारमा 15-20% चाहिने सुनिश्चित हुन्छ। त्यसैले क्वालिटी स्टक्स र पी रेसियोलाई इपिएसलाई विचार गरेर तपाईहरूले इन्भेस्टमेन्ट गर्नुभयो भने बजारमा एउटा त्यो रणनीतिबाट जान सकिन्छ। दोस्रो, हामीले चाहिने कम मूल्यमा स्टक उठाउन सक्छौँ र हामी चाहिने एभरेज गर्दै जाने रणनीतिमा हामीले सेयर बजारमा इन्भेस्ट गर्नु पर्यो। र अहिले हामीले यसरी हेर्दा इएमएफ 22 र हामीले चाहिने यदि मुभिङ एभरेज 22 र मुभिङ एभरेज 44 लाई विचार गर्दा अझै पनि 44 को 44 दिनको औसत लाइन त छुनलाई अहिले पनि धेरै समय लाग्छ। त्यसैले बजारले योभन्दा पहिले नै रिकभरी दिन्छ भन्ने एक्सपेक्टेसन कमर्सियल ब्याङ्कहरूले पनि चाहिने अब प्रफिटकै लागि भए पनि बजार रिकभर हुने अवस्था देखिन्छ। र त्यस्तै अब हामी अरू सेक्टरलाई पनि विचार गर्दा माइक्रो फाइनान्सको कुरा गर्दा माइक्रो फाइनान्समा बजार अहिले तनावग्रस्त अवस्थामा देखिन्छ। बजारले चाहिने समग्र ब्यान्डै चाहिने हाम्रो तलतिर जाने ट्रेन्ड देखाएको हुँदा बजारमा हामीले यस्तो अवस्थामा वेट एन्ड वाच नै अर्को विकल्प छैन। हामीले चाहिने माइक्रो फाइनान्सबाट ठिक समयमा साथीहरूलाई बजार ठिक समय छ एकपटक निस्केर अनि बरु बजार तल डिप हानिसकेपछि किन्ने भनेर होल्ड गरेको अवस्था थियो विगत हप्तामा।
अहिले बजार तल ट्रेन्डमा देखिन्छ। त्यस्तै हामी यदि हामीले अर्को हाइड्रो सेक्टरलाई, हाइड्रोमा अहिले चाहिने बजार बढेको अवस्था देख्छौँ। हाइड्रोलाई हामीले विचार गर्दा हाइड्रोमा हाइड्रो एभरेज लाइनभन्दा तल र चाहिने रिकभर हुने मुडमा देखिरहेको छ र बजारले चाहिने तल आएर बजारले रिकभर गरेको अवस्था छ। तपाईहरूले 2-3 दिनको ट्रेड हेरेर औसत लाइनमा कन्फर्मेसन कल आएको अवस्थामा ट्रेड गर्दा तपाईहरू सुरक्षित फेरि बजार रिभर्स हुने ट्रेन्डको चपेटामा पर्न सक्नुहुन्न। त्यसैले 2 दिन सायद पर्खनु सर्ट टर्म ट्रेडर्सको लागि उपयुक्त म देख्छु र यसमा आरएसआई अपवार्ड डाइरेक्सनमा छ, त्यसैले त्यति चाहिने छैन र डब्लु बनाउने अवस्था देखिन्छ। त्यसैले भोल्युम पनि ठिक छ, अलिकति आएको अवस्था छ र निरन्तरता पनि दिइरहेको अवस्था भएकोले यसमा पोजिटिभ यो हप्ता आउँदो हप्ता चाहिने बन्न सक्छ। त्यस्तै हामी चाहिने नन लाइफ इन्सुरेन्सलाई विचार गर्दा नन लाइफ इन्सुरेन्स पनि 2 दिनदेखि औसत लाइनभन्दा मुनतिर झरिरहेको अवस्था छ, तर यो बजार रिकभरी हुने देखाउँदैन। बजारले चाहिने तलतिरै 2-4 दिन बजार यो हप्ता बजार तलै रहने अवस्था हामी देख्छौँ र तर बजारमा भन्न सकिँदैन बजार जे पनि हुन सक्छ, तर बजार चाहिने यसको डाइरेक्सन डाउनवर्ड छ। बजार 1-2 दिनपछि बजारले रिकभरी गर्दा बजार सायद बजार हामी यो बजार एभरेज लाइन 2-3 दिनपछि बजारमा आउन सक्छ र नेक्स्ट विकदेखि पिकअप यो नन लाइफको पनि बढ्ने अवस्था हामी देख्छौँ। त्यस्तै हामीले अब लाइफ इन्सुरेन्स कम्पनीको कुरा गर्दा लाइफ इन्सुरेन्स कम्पनीले तल्लो ब्यान्ड छोइसकेको अवस्था छ र बजारको ओसिलेटरलाई पनि मैले विचार गर्दा यस्तो अवस्थामा धेरै तल गएको अवस्था देख्छौँ। बजार अहिले बजारमा लगभग 3-4 दिन बजार लाइफ इन्सुरेन्सको बजारमा चाहिने बजार तलै जाने देखिन्छ। अब साथीहरूलाई मैले यति भइसकेपछि हामीले एउटा अझै होटल पनि हामीले सकारात्मक यो हप्ता देख्यौँ। आखिर होटलमा हुन्छ के भन्ने पनि बुझौँ। होटल सेक्टरमा बजार एभरेज लाइनभन्दा मुनि गएको बजार रिकभरी फेजमा देखिन्छ। 1 दिनको वेटपछि बजारले चाहिने राम्रै लगभग चाहिने देखिन्छ रिकभर गर्ने 4142 सम्मको पोइन्टसम्म यसको हाई देखिन्छ भने यसको लो 3545 अर्थात् हामी एभरेजबाट रिकभर छौँ। 1 दिन आइतबार या सोमबारको ट्रेड सकारात्मक बन्यो भने यसले कन्फर्मेसन कल दिन्छ र बजार अपवार्ड डाइरेक्सनमै छ। अब हामी होटलपछि अर्को हाइड्रो हामीले देख्यौँ विगत हप्ता डेभलपमेन्ट ब्याङ्क्स र चाहिने फाइनान्स कम्पनीमा पनि धेरै नै साथीहरूले पैसा पनि बनाउनु भयो होला र ग्राफले बेन्ड गर्यो। बजार आएर अहिले औसत लाइनलाई क्रस गरेर तल गएको छ, अर्थात् अहिले डेभलपमेन्ट ब्याङ्क बढ्ने सम्भावना छैन। यो ब्याङ्क अहिले अब यसले औसत लाइन काटेर बजार तल गइसकेको अवस्था भएकोले र आरएसआई तल छ र प्रेसर पनि तल छ र सेल प्रेसर हाई छ, जसको कारण डेभलपमेन्ट ब्याङ्क तलतिर जाने हामी देख्छौँ। त्यस्तै फाइनान्स कम्पनीलाई पनि विचार गर्दा फाइनान्स कम्पनीले औसत लाइनमा आएको छ, तर बजारमा यसलाई रोकावट यसको अवरोध नभएकोले बजार तल पनि जान सक्छ, माथि पनि हुन सक्छ। तर अहिले एक्सक्युजिङ फेजमा छ, बजार चाहिने सङ्कुचनको अवस्थामा हामीले फाइनान्समा देख्छौँ बजारमा। त्यसैले बजारमा 1-2 दिनलाई हरियो भयो भन्दैमा बजार बढ्न चाहिने सक्दैन। तर कन्फर्मेसन यहाँ आएर 1 दिन कन्फर्मेसन कल बन्यो भने, किनभने ठिक एभरेज लाइन टच भएको अवस्था छ, बजार तल पनि जान सक्छ र यहाँबाट कन्फर्मेसन दिएर बजार रिकभर पनि हुन सक्छ 2-3 दिनको लागि र नयाँ एउटा कर बनाएर बजार चाहिने उठ्न पनि सक्छ। त बढी उठ्दाखेरि पनि 2433 को हाराहारी 2200 को बजार छ, 2433 सम्म गएर बजारले साइडवेजको ट्रेड गर्ने देखिन्छ। यसरी फाइनान्स पनि हामीले हेऱ्यौँ। अब साथीहरू समग्रमा हामीले तपाईहरुलाई मैले यो अब हरेक कम्पनीको एनालाइसिस गर्दा हामीले केही फाइनान्शियलहरू हेर्ने गर्छौं। आज म फाइनान्शियल केही कम्पनीका सेक्टर वाइज तपाईलाई फाइनान्शियल कुराहरू पनि शेयर गर्नेछु।
अब फाइनान्सियल हेर्दा र हामीले अहिले हाम्रो रणनीति हामीले असाढ महिना भएकोले हामीले भन्यौँ कि हामीले चाहिने इपिएस हेरेर मात्रै हामीले ट्रेड गर्नुपर्छ भन्ने हिसाबमा हामीले कुरा गऱ्यौँ र बिचमा यो बिचको भोलाटालिटी मुभ आयो भने र्यालीसँग तपाईहरूले ट्रेड गर्नु होला। अब यहाँ मैले लगभग केही कम्पनीहरू यो बिचमा केही बलिया कम्पनीहरू जसको ट्रेन्ड राम्रो छ, जसको गेन राम्रो छ, जसको पी रेसियो कम छन् या पी रेसियो बढी भएका कम्पनी पनि यहाँ मैले जसको फिनान्सियल स्ट्रङ छ, फन्डामेन्टल ठिक छ, ती कम्पनीमध्ये लगभग 20-25वटा कम्पनी तपाईहरूलाई मैले सजेस्ट गर्छु, जसमध्ये सनराइज ब्याङ्क, एनएमबी र पिसिएल। हामीले सबैभन्दा यहाँ बुझ्दा अहिले यो हप्तामा आउँदो हप्तामा यदि इपिएसलाई हामीले टार्गेट गर्ने हो भने हामी चाहिने केबिएल, मेगा, बिओकेएल, एसएलआइसिएल, आरएमडिसी, एसबिएल, एनबिबी र सिएसएल जस्ता कम्पनी उठाउँदा केपिसिएल, सिएलबिएसएल यो कम्पनी उठाउँदा हाम्रो लागत पनि कम हुन्छ। हामी 25 पी रेसियोभन्दा मुनि हुन्छौँ र 400 भन्दा तलको स्टक, 300, 400, 400 सम्मको स्टक र 12% भन्दा बढी पी रेसियो भएका कम्पनीहरू जो हामीले पहेँलो रङले येल्लो कलरले दिएका छौँ, जो अहिले पनि अन्डर भ्यालुड छन्। अर्थात् हामीले हेर्दा आरओई हेरे पनि पी रेसियोको अनुसार गए पनि अहिले पनि यी कम्पनीहरूमा लगानी गर्दा र यसले दिएको प्रतिफललाई विचार गर्दा यसको मूल्य कम छ। त्यसैले साथीहरूले लगानी गर्दा आफ्नो तरिकाबाट एनालाइसिस गरेर तपाईहरूले लगानी गर्न सक्नुहुन्छ। तर ती बाहेकका यदि मैले तपाईहरुसँग लिस्ट सेयर गरेको छु जसमा एनआइबी, मेरो, एसआइसी, सानीमा यी कम्पनीहरू पनि छन्, तर लागतको हिसाबमा, पी रेसियोको हिसाबमा, इपिएसको हिसाबमा तपाईले विचार गर्दा 8% इपिएस हुने कम्पनीमा तपाईले 800 रुपैयाँ लगाउनु भन्दा 400 रुपैयाँ लगानी गरेर 12% फाइदा हुने कम्पनी लगाउनु सायद बुद्धिमानी हुन्छ। त्यही हिसाबमा हामीले चाहिने यहाँ यो अन्डर भ्यालुड स्टक र चाहिने रिस्क कम भएको स्टक र तपाईको इपिएस बढी भएका कम्पनीहरू हामीले तपाईहरुसँग सेयर गरौँ। यदि भन्दै अब हामी पुनः फेरि अर्को हप्ता तपाईहरुलाई चाहिने यो इपिएस, पी रेसियो अनि त्यसपछि नेटवर्थको बारेमा समग्र रूपमा एउटा भिडियो लिएर आउनेछौँ, जसमा तपाईहरुले बुझ्नुहुन्छ कि सकारात्मक पी रेसियो हुँदा के हुन्छ, नकारात्मक पी रेसियो हुँदा के हुन्छ र त्यस्तै नकारात्मक नेटवर्थ हुँदा के हुन्छ र नकारात्मक चाहिने सकारात्मक नेटवर्थ हुँदा के हुन्छ, त्यस्तै फेरि इपिएस पनि सकारात्मक हुन्छ कि हुँदैन भन्ने कुरा हामी उदाहरणसहित अर्को भिडियोमा पुर्याउनेछौँ। अब यसपछि हामी हरेक हप्ता समयमा यसलाई सुधार गर्दै साथीहरू फेरि आउँछौँ बजारमा। तपाईहरू यो लगानी गर्ने ठिक समय हो, तर बजार 1-2 दिनलाई तल गयो भने पनि तपाईहरुले निराश हुने अवस्था छैन। एभरेज गर्दै थोरै हिसाबमा उठाउँदै बजारमा सुरक्षित साथ लगानी गर्नुहोस् र आशा छ आगामी हप्ता राम्रै हुन्छ होला र चाहिने त्यसपछिको अन्तिम हप्तामा अलि सजग बन्नु होला। आषाढ मसान्तको अन्तिम क्लोजिङ बेलामा र सायद श्रावणको पहिलो हप्तादेखि बजारले पिकअप लिन्छ। धन्यवाद, नमस्कार।